सो वाट्स अप युट्युब के सबैजना दिस इज प्रिजम ब्याक विथ अनदर ब्लग अनि आजको ब्लग चाहिँ खतरा ब्लग छ किनभने आज चाहिँ ड्रोन उडाउने ब्लग हो उडाउनु चाहिँ लास्ट गाह्रो हुँदो रहेछ मेरो फर्स्ट ट्राई चाहिँ यस्तो थियो हैन अलि डर लाग्ने के हुन्छ कस्तो हुन्छ हैन हल्का डर लागिरहेको थियो के मलाई उडाउन मैले अनि आजसम्म चाहिँ मल्टिपल ट्राइजहरु गरिसके हैन धेरैचोटी उडाउन ट्राई गरिसके अनि अलिअलि उडाउन आइराछ यहाँ चाहिँ के प्रब्लम छ नि म तपाईहरुलाई देखाउँछु अहिले उडाइराको ठाउँमा चाहिँ के हुन्छ नि त्रिभुवन इन्टरनेशनल एयरपोर्टको छेउतिर पर्छ के हैन बाउन्ड्रीमा पर्छ अनि त्यही भएर रेस्ट्रिक्सनहरु दिन्छ के म देखाउँछु तपाईहरुलाई यो चाहिँ ड्रोन भयो हैन मिनी 3 प्रो बबाल ड्रोन छ यो चाहिँ ड्रोन रिमोट भयो यो चाहिँ ड्रोन भयो हैन सो ड्रोनको के पहिला अन गर्न चाहिँ पहिला यस्तो गर्नुपर्छ दुईचोटि थिच्नुपर्छ के सेकेन्ड टाइम चाहिँ होल्ड गर्नुपर्छ हैन अनि यो पनि त्यस्तै 1 2 थिच्ने अनि होल्ड गर्ने अब ड्रोन अन भयो नि त पहिला यसको लेन्स कभर निकालौँ निकाल्ने यो फर्म हुन्छ फर्म निकाल्ने अनि अहिले चाहिँ यसरी राख्दिम स्टेबल बस्छ ड्रोन यहाँ चाहिँ के हुन्छ भने अब यहाँ यस्तो अटो कनेक्ट भइहाल्छ ड्रोनले चाहिँ यस्तो खिच्छ ए हैन अनफोल्ड गरौँ ड्रोनलाई अन गर्नलाई यो दुईटालाई यसरी तान्ने भित्रतिर यस्तो हुन्छ हैन यो त्रिभुवन इन्टरनेशनल एयरपोर्ट यो रातो जोन हो भने यसको यो निलो पहेँलो भन्दा बाहिर बल्ल ड्रोन उडाउन मिल्छ के मैले चाहिँ त्यही देखाउन खोजेँ तपाईहरुलाई हैन यो ड्रोन उडाउन चाहिँ अलिकति प्रब्लमहरु दिइराछ किनभने त्यो त्रिभुवन इन्टरनेशनल एयरको जोनमा पर्यो नि त सो अब चाहिँ हामी के गर्छौं भने ड्रोन लिएर साथीसँग हैन म जाँदै छु यहाँबाट थली हैन थलीमा एउटा ठाउँ छ त्यहाँनिर ड्रोन मजाले उडाउन पाउँछ सो या साथीलाई कुरुम त्यहाँ उडाउन जाउँ है त ड्रोन लेट्स गो ए स्प्रे नहान्ने ओए सब सानोमै स्टार्टै गर न हे हामी जाने कहाँ मनिषलाई सोध्छु ल हामी चाहिँ अब अहिले सिमखडा गाउँ जाँदैछौँ ओए ओए पेट्रोल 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 ल कडा रूपमा अब पेट्रोल हाल्न जाने भनेको ओए प्रशान्त के ओ थापाकाजी म माथितिर थली हिँड काम छ ड्रोन उडाउँदैन ल ल ल पेट्रोल हाल्नु गर्छ साला गाह्रो छ यार गाह्रो बहुत गाह्रो छ थली आइपुग्यौँ थलीको उकालो चढी भ्यायौँ होइन त्यो सिमखडा गाउँ जाने लोकेसनतिर होइन हाम्रो साथीले लग्दैछ मिस्टर बेरेली डाक्टर साहब भिटामिन लेखिदिनु न अलिकति मोटाउनु पर्यो दुब्लाइयो अब चाहिँ हामी थलीबाट यतातिर लाग्यौँ होइन ओए थापा आउँदैछ थापा ए यहीँ छ त ल गाइस ब्याक टु आवर ट्रिप ओहो हो कडा रूपमा के भयो ए मनिषलाई कहाँ थियो ए दुम्सी पनि यतै तल
ब्याटम्यान सिधा अगाडि राख न ल ल त्यहीँ खोला चौरमा हुन्छौँ है त हामी ल कता हो बे रिएक्सनै डेन्जर क्या यसको बाइकको त खुच्चेहरू त साइड लगाइ यहीँ बसेर उडाउने क्या उहीँ गर्दै कडा रूपमा होइन तलतिर आइपुग्यौँ यही चौर हुनुपर्छ के भने प्रशान्त बिस्तारै जाने हो दोनों बेचारे यति हो चाहिने यसको ब्याग चाहिँ किन नल्याएको नि पैसा एक्स्ट्रा 35,000 कसले तिर्छ 35,000 हो त्यो ब्यागको ब्याग मात्रै होइन नि त एक्स्ट्रा ब्याट्रीहरू नि हुन्छ नि त किराले कस्तो हानेर किराले हाने कि मैले ठोकेको किराले त्यो स्पिडमा त तिमीले ठोक्यो कि हामीले केही कुरा खाने है आज त त्यही भएर के थाहा पा थली थर्किन्छ हेरिरहेको छ त मान्छे के भइरहेको छ 300 थियो होला म भने यो उडेको भिडियो आउनु पऱ्यो नि त सर्ट लिन दामी सर्ट आउँछ एलिभेसन ल्याउन अलिकति एलिभेसन गाइस अब हामीले टक्क ड्रोन शटहरू हान्यौँ बेलुका भयो ओ लाइट बाल न यस लु हामी पनि लाइट बालौँ अब निस्क्यौँ अब हामी घरतिर लाग्दैछौँ मजा आयो ड्रोन शट उडाउन होइन तपाईँहरूलाई ड्रोन शट कस्तो लाग्यो भन्नु होला कमेन्ट सेक्सनमा यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने होइन अहिले भर्खरै सब्सक्राइब चाहिँ थिचिहाल्नु है आजै होला यार यस्तो म्याक्सिमम ड्रोन उडाएको होइन अहिलेसम्म यति टाढा कुदाएको थिइनँ टाढा जाने बित्तिकै डर लाग्ने होइन तर केही छैन अलिअलि गर्दै कन्फिडेन्स बढ्दै जान्छ काम गर्न सिकिँदै जान्छ नि त थली चोक आइपुग्यौँ ओए कता नाइन्डर जाँदैनौ सोधे जाउँ गाइज हामी चाहिँ होइन अहिले थलीबाट घरतिर लाग्दैछौँ थली पुरै उज्यालो झिलिमिली झिल्ला छ यहाँ होइन तिहार आउनुलाई जस्तो भइसक्यो यहाँ कत्रो बजार हो क्या ब्याङ्कै कति धेरै छ क्या अब यहीँ राष्ट्रिय वाणिज्य त्यहीँ नबिल होइन एनआइसी एसिया प्राइम आमामा सब ब्याङ्क छ यार यहाँ दक्षिण ढाकाबरु केही छैन होइन थलीमा चाहिँ जस टक्क परेको छ थाहा पायो हेर्न डाक्टर साहब कुदाहा अर्को थाहा पाएँ मनिष गोकर्ण फरेस्ट रिसोर्ट यहीँबाट हो गेट चाहिँ ओके बाई
मनिष त्यति भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। यस्तो ब्लगहरू तपाईँहरूलाई मनपर्छ भने यो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। सी यु गाइज इन द नेक्स्ट ब्लग।